अप्रान्तिको दिन मनाइने पर्वको बारेमा एक रमाइलो किंवदन्ती भएको छ। यो कथा नेपाली लोककथा च्यानलका एक दर्शकले पठाउनु भएको हो। गोर्खाका टिकाराम आले मगरले पठाउनु भएको साउने संक्रान्तिको कथा प्रस्तुत छ। उहाँलाई धन्यवाद दिँदै सुरु गरौँ साउने संक्रान्तिको कथा। धेरै अघिको कुरा हो, मगरात राज्य खुबै समृद्ध र शक्तिशाली थियो। मगरात राज्यको यश र कीर्ति टाढा टाढासम्म फैलिएको थियो। यस्तैमा एक समयमा देशमा ठुलै सङ्कट सुरु भयो। एकाएक सुरु भएको यो सङ्कटको दोष कोटिनी बुढी भन्ने राक्षसनीमाथि लाग्यो। कोटिनी बुढी राक्षसनीले सुरुमा त देशका सबै अन्नपात खाएर विध्वंस मचाउन थालिन्। यो सङ्कटबाट कसरी छुटकारा पाउने होला भनेर सबै चिन्तित हुँदै थिए। त्यसै बेला पशुपन्छीमाथि पनि सङ्कट आउन थाल्यो। कुटिनी बुढी राक्षसनीले सबै पशुपन्छी विशेषत घरपालुवा पशुपन्छीलाई सकाप पार्न थाली। यी सबै विध्वंस मचाउँदा पनि मानिसहरूले केही पनि गर्न सकेनन्। जनताहरूको त्यस्तो लाचारीबाट हौसिएर कुटिनी बुढी राक्षसनीले मान्छेहरूमाथि पनि आक्रमण गर्न थालेपछि त्राही त्राही भएका जनताहरू मगरात राजाको सामुन्ने पुगेर केही गरिदिन बिन्ती भाव गर्न थाले। राजालाई यो कुरा पहिल्यै थाहा थियो र उनी पहिलेदेखि नै निकै नै चिन्तित थिए। मगरात राज्यका मानिसहरूको लाचारी त भयो भयो, ठुला ठुला शक्तिशाली राज्यसँग सजिलै जुझ्न सक्ने मगरात राजा र उनका सेनापति भन्दा पनि कोटिनी राक्षसनी नै शक्तिशाली साबित भई। राजाले त्यस राक्षसनीलाई मार्नकै लागि भनेर सयौं सैनिकहरू तैनात गरे। गुरु पुरोहितहरूसँग सल्लाह र सुझाव लिएर युद्ध कौशलको बारेमा परामर्श गरे। देश विदेशका तान्त्रिकहरू झिकाइए। राजाले देश विदेशका सबै बुद्धिजीवी र धामी झाँक्रीको सभा सम्मेलन बोलाए। सबै बसेर वृहत सभा र सल्लाह गरे, तर कसैको केही पनि सिप लागेन। कोटिनी राक्षसनी अति नै मायावी राक्षसनी थिए। कारवाही गर्नु त परको कुरा, उसलाई कसैले पक्रन समेत पनि सकेनन्। जति सुकै तान्त्रिक युक्ति लगाउँदा पनि कोही सफल हुन नसकेपछि एक तान्त्रिकले राजालाई सुझाव दिए, हे महाराज, सबैको जननी भूमि हुन्। भूमिले हामी सबैलाई आफ्नै सन्तान ठानेर हेरचाह गर्छिन्। हामी सबैको जननी भएको हुनाले भूमिले नै हामीलाई यो सङ्कटबाट पार लगाउन सम्भव छ। अब भूमि पूजा गर्दा राम्रो होला कि? तान्त्रिकको कुरा राजालाई चित्त बुझ्यो। उनले भूमि पूजाको सम्पूर्ण तयारी गर्ने आदेश दिए। ती तान्त्रिक भूमि पूजाको पुजारी नियुक्त गरिएर पूजाको सुरुवात गरियो। ती तान्त्रिकको नेतृत्वमा भूमि मातालाई आह्वान गर्दै विभिन्न अनुष्ठानहरूको आयोजना गरियो। अन्त्यमा भूमि माता प्रसन्न भएर राजालाई भनिन्, हे राजन, के कारणले मलाई सम्झियो? म के सहयोग गर्न सक्छु? भूमि माता प्रकट भएको देखेर अति नै प्रसन्न हुँदै महाराजले कोटिनी राक्षसनीबाट भएका अत्याचारहरू सबैको बेली विस्तार लगाए र भने, हे भूमि माता, हाम्रो विशाल र समृद्ध मगरात राज्यमा कोटिनी बुढी राक्षसनीको अत्याचारले जनतामा आतंक फैलिरहेको छ। यो सङ्कटबाट छुटकारा पाउने उपाय बताइदिनु भए म कृतज्ञ हुने थिएँ। भूमि माताले कोटिनी राक्षसनीबाट बस्ने उपाय बताउँदै भनिन्, हे राजन, म तिमीलाई तीनवटा वनस्पति दिन्छु, तिनीहरूले तिम्रो उद्धार गर्न सक्छन्। ती वनस्पति ग्रहण गर्नु अघि तिमीले तिनको सम्पूर्ण विशेषताहरू थाहा पाउनु पर्दछ। यो जानकारी दिएर भूमि माताले सिरुको बिरुवा दिँदै यसको विशेषता यसरी बताइन्, हे राजन, यो सिरु वनस्पति हो। सिरुको पात सियो जस्तै तिखो हुन्छ। सिरुले कोटिनी राक्षसनी आउने बित्तिकै उसका आँखा सिलाएर अन्धी बनाइदिन सक्छ। त्यसपछि भूमि माताले भलायो रुख दिँदै भनिन्, यो भलायो हो। भलायो अर्थात् सबैको भलाइ गर्ने रुख। यो रुखले सम्पूर्ण जनताको भलो गर्छ। सबैको भलो गर्ने यो रुखले राक्षसनीको पनि कुबलो त गर्ने कुरै भएन। यसले राक्षसनीको पनि कुबलो भने गर्दैन, तर यसले भलो गर्दा गर्दै राक्षसनीको कुबलो गर्ने मतिलाई पनि निस्तेज पारिदिन सक्छ। जब कोटिनी राक्षसनी भलायो लागेर लट्ठ हुन्छन्, उनले कुनै पनि कुबलोको काम गर्ने साहस बाँकी रहने छैन। यसरी भूमि माताले तेस्रो वनस्पति राजालाई दिँदै भनिन्, यो कुर्ला अर्थात् कुरिलोको बोट हो। कुर्लाको विशेषता नै कुर्लिने अर्थात् हल्ला खल्ला गर्ने हो। यसको विशेषता प्रष्ट पार्दै भूमि माताले भनिन्, जब कोटिनी राक्षसनी भलायो लागेर लट्ठ पर्छिन्, कुर्लाले त्यो कुराको तुरुन्तै जानकारी दिनेछ। त्यसपछि गाउँलेहरूले कोटिनी बुढी राक्षसनी लट्ठिएको थाहा पाउँछन्। यो थाहा पाउने बित्तिकै सबै गाउँलेहरू मिलेर त्यस राक्षसनीलाई भगाउन सक्छन्।
यसरी भूमिदेवीले तीन थरी बोट बिरुवाहरू मगरनाथ राजाको जिम्मा लगाइन्। कोटिनी राक्षसनी घरको अन्न खान आउने, मानिसहरूलाई दुःख दिन आउने र गाईवस्तुलाई पनि खानको लागि गाईवस्तुको गोठमा पनि आउने भएको हुनाले यी तीन थरी वनस्पतिहरू घरको साथसाथै गोठमा पनि राख्न उपयुक्त हुन्छ भनेर भूमिदेवीले सुझाव दिएकी थिइन्। भूमिदेवीको सुझाव र भनाई अनि निर्देशन बमोजिम नै राजाले देशभरि उर्दी जारी गर्न लगाए। राजाको उर्दी यस्तो थियो, हे जनताहरू, आज बेलुकी सबैको घर घर र गोठ गोठको ढोकामा तीन वनस्पतिहरू सिरु भलायो र कोल्ला राख अनि आज रातभरि तिमीहरू सबै जाग्राम बस्नु। यसरी जाग्राम बस्दा आफ्नो घरमा भएको बाजा गाजा सबै लिएर बस्नु। बाजा गाजा नभए थाल कसौडी लिएर बस्नु अनि ती पनि नभए ढोकामा ठोकेर बाजा बजाउनु। घरमा भएका सबै हात हतियार स्तम्भ तयारीका साथ आफ्नो साथमा राखेर कोटिनी राक्षसनीसँग युद्धको लागि तयार हुनु। राजाको यस्तो उर्ती अनुसार सारा जनताहरू बेलुकाको तयारीमा जुटे। गाउँका सबै बलिया बाङ्गा युवा युवतीहरू जङ्गलतिर गएर वनस्पतिहरू सङ्कलन गरेर ल्याए। हात हतियारले सुसज्जित भएर बाजा बजाउँदै हल्ला खर्ला गर्दै उनीहरू कोटिनी राक्षसनीसँग लड्नको लागि तयार रहे। नभन्दै राति कोटेनी राक्षसनी शिकार गर्नको लागि गाउँ गाउँ चाहर्न थालिन्। ती राक्षसनी एउटा घरभित्र छिर्न खोज्दा ढोकामा झुन्ड्याइएको भलायो लागेर लट्ठ परिन्। तुरुन्तै सिरुको बिरुवाले कोटेनी राक्षसनीको आँखा सिलाइहाल्यो र आँखा नदेख्ने बनाइदियो। त्यसपछि कुर्ला जोर जोरले कुर्लन थाल्यो। ए भाला बाङ्गे हो, ए गाउँले हो, हौ हौ हौ, यहाँ छ हौ, यहाँ छ हौ, यहाँ छ हौ, ए भाला बाङ्ग्रे हो, ए गाउँले हो, हो हो हौ, यहाँ छ हौ, यहाँ छ हौ, यहाँ छ हौ भन्दै कुर्लन थाल्यो। त्यसपछि गाउँलेहरू आफूसँग भएका भए भरका बाजाहरू बजाउँदै हल्ला खल्ला गर्दै अँध्यारोमा अगुल्टो पाल्दै कुटिनी बुढी राक्षसनी लट्ठिएको ठाउँतिर दौडन थाले। सबैले बाटो देखाउन भनेर बोकेर ल्याएको अगुल्टाले हान्न थाले। बाजा गाजा सहित रोग व्याधि लुतो सबै लैजा कोटिनी बुढी भन्दै कोटिनी बुढीलाई लखेट्न थाले। भलायोले लट्ठ भएकी कोटिनी राक्षसनी हल्ला खल्लाले झल्यास त भइ, तर आँखा भने टालिएको थियो। कोटिनी राक्षसनीले केही पनि देखिनन्। सबैतिर अन्धकार मात्रै थियो। सबै चिच्याइरहेका थिए, बाजा बजाइरहेका थिए अनि अगुल्टोले हान्न थालेपछि राक्षसनी अत्तालिएन। आँखा नदेख्ने राक्षसनी यता र उता दौडन थालिन् अनि आत्तिएर भाग्दा भाग्दै भिरबाट लडेर मरिन् भन्ने किम्बदन्ती रहेको छ।